हेलो अल अबको यो भिडियोमा म लजिक माइक्रो अपरेसनको बारेमा डिस्कस गर्न गइरहेको छु। लजिक माइक्रो अपरेसन भनेको कुनै पनि रेजिस्टरमा स्टोर भएको स्ट्रिम अफ बिट्स माथि हुने बाइनरी अपरेसन हो। यो बाइनरी अपरेसन अथवा लजिक माइक्रो अपरेसन अपरेट हुँदाखेरि रेजिस्टरका हरेक बिटलाई एज अ इन्डिभिजुअल सेपरेट बाइनरी भेरिएबलको रूपमा ट्रिट गरिन्छ। लेट अस सी एन एक्जाम्पल। मसँग एउटा आरटीएल छ। So this is our control function P, and then R1 tends to R1 XOR R2. यसको अर्थ के हो त? फर एक्जाम्पल R1 भनेको 4 बिट रेजिस्टर छ, 1101 छ भनेर एज्युम गरौँ। R2 भनेको पनि 4 बिट रेजिस्टर 1110 भनेर एज्युम गरौँ। एन्ड देन यिनीहरू दुईटाको XOR भनेको के हो त? यिनीहरूको हरेक इन्डिभिजुअल बिटको XOR हो। 10 कति हुन्छ? 101 1110 110। सो दिस इज द XOR रिजल्ट। वी क्यान क्लियरली सी यो रिजल्ट निकाल्नको लागि आई ट्रिटेड एभ्री बिट अफ R1 एन्ड R2 है। हरेक बिटलाई मैले इन्डिभिजुअल बाइनरी भेरिएबल जसरी ट्रिट गरेको छु। एन्ड आई XOR द करेस्पोन्डिङ बिट्स इन अर्डर टु रिसिभ द XOR अफ दिस टु होल रेजिस्टर्स है। सो अब यो जुन आरटीएलमा युज हुने सर्टेन काइन्ड अफ लजिक माइक्रो अपरेसनको सिम्बलहरूलाई मोडिफाई गरिएको छ। फर एक्जाम्पल दिस इज द सिम्बल युज्ड फर अर अपरेसन, दिस इज द सिम्बल युज्ड फर एन्ड अपरेसन। नर्मली हाम्रो अर भनेको प्लस हुन्थ्यो, एन्ड भनेको डट हुन्थ्यो हाम्रो एकोर्डिङ टु द बुलियन एक्सप्रेसन, बट आरटीएलमा यो सिम्बल युज हुँदैन। सो अर भनेको के हो त? यस्तो सिम्बल हुन्छ। एन्ड भनेको यस्तो सिम्बल हुन्छ। अरलाई यस्तो राख्नलाई एउटा ठुलो मिनिङ छ। यसको पछाडि के हो भन्दाखेरि यो प्लस अपरेटरको कन्फ्लिक्ट हो। प्लसले एडिसनलाई पनि रिप्रेजेन्ट गर्छ, एन्ड देन इट रिप्रेजेन्ट्स अर अल्सो। ओके, सो अब आरटीएलमा यो कुरा कन्फ्लिक्ट भयो, प्लसले एडिसनलाई रिप्रेजेन्ट गर्ने कि अरलाई भनेर। ओके, देयरफोर अरलाई यो सिम्बल दिएको छ। अब यदि सपोज मेरो एउटा कन्ट्रोल फङ्सन छ पी प्लस क्यू भन्ने। सो यसमा आरटीएल के छ भन्दाखेरि R1 मा R2 प्लस R3 स्टोर भएको छ। अगेन R4 मा R2 यो कमा दिएर एन्ड देन R3 स्टोर भएको छ। ओके, सो यो अपरेसनले के भन्छ भन्दाखेरि यो जुन हाम्रो आरटीएल छ यसले के भन्छ भन्दाखेरि यो जुन कन्ट्रोल फङ्सनमा आएको प्लस छ दिस इज अर। कन्ट्रोल फङ्सनमा प्लस आयो भने के हुन्छ त? अर हुन्छ जहिले पनि। अब यो जुन आरटीएलमा हाम्रो प्लस आएको छ इट मिन्स एड। यो जुन आरटीएलमा यो साइन आएको छ यो भने के हो त? अर हो। जब पी प्लस क्यू यो अपरेसनको भ्यालु 1 हुन्छ त्यतिखेर R1 मा R2 र R3 को एडिसनको रिजल्ट स्टोर हुन्छ। R4 मा के हुन्छ त? R2 र R3 को अर को रिजल्ट स्टोर हुन्छ। एउटामा अर्थमेटिक अपरेसनको रिजल्ट स्टोर हुने भयो, अर्कोमा लजिक माइक्रो अपरेसनको रिजल्ट स्टोर हुने भयो। सो यो सिम्बलको मिनिङहरू यस्तो छ। यो प्लस भनेको यो ठाउँमा पनि आउन सक्छ, यो ठाउँमा पनि आउन सक्छ। ओके, अब नेक्स्ट छ टपिक हाम्रो भनेको लजिक माइक्रो अपरेसनको लिस्ट हो। लेट अस कन्सिडर यो माथिको यो टेबल हेरौँ। दुईटा भेरिएबल छ। यो दुईटा भेरिएबलको बाइनरी कम्बिनेसन 00011011 हुन्छ र हरेक कम्बिनेसनको लागि देयर आर 16 पोसिबल आउटपुट्स। ओके, फर एक्जाम्पल 00 को लागि 0, 01 को लागि 0, 10 को लागि 0, 11 को लागि 0 यस्तो आउटपुट पनि हुन सक्छ। 00 को लागि 0, 01 को लागि 0, 10 को लागि 0, 11 को लागि 1 यस्तो पनि आउटपुट हुन सक्छ यो चारवटा कम्बिनेसनको लागि। सो यस्तै गरेर यो आउटपुटलाई F0 ले रिप्रेजेन्ट गरौँ, यो आउटपुटलाई F1 ले रिप्रेजेन्ट गरौँ। देयर आर 16 पोसिबल आउटपुट्स है फर दिज 4 कम्बिनेसन्स। 2 को पावर 4 वटा आउटपुट हुन्छ। द्याट इज रिप्रेजेन्टेड बाई F0 टु F15। ओके, सो यो आउटपुट भनेको के को हो त? लजिक माइक्रो अपरेसनको आउटपुट हो। सो फर दिज 4 भेरिएबल्स देयर आर पोसिबल 16 output functions. Okay, there are possibly 16 output functions that represents the output of logic micro operation based on these 4 inputs. So तिनीहरूलाई केले रिप्रेजेन्ट गरेको छ त? F0 देखि F15 सम्मको यो फंक्सनले रिप्रेजेन्ट गरेको छ। सो यो F0 देखि F15 सम्मको फंक्सनलाई यसरी रिप्रेजेन्ट गर्न मिल्छ। वी क्यान सी हियर F0 भनेको 0 छ। ओके, F0 भनेको 0 किन छ त? बिकज
हरेक भ्यालु 0 0 0 छ देयरफोर f नट इक्वल्स टु 0 माइक्रो अपरेसनमा f नटमा 0 सो f भनेको 0 ओके यसरी डिफाइन गरिन्छ यो एन्ड देन f1 भनेको के हो त f1 भनेको इट्स लाइक एन्ड अपरेसन यहाँ हेरौँ सो f1 भनेको इट्स लाइक एन्ड अपरेसन अब यहाँ हेरौँ त यो 1 1 हुँदाखेरि मात्रै यो 1 हुँदैछ सो f1 इक्वल्स टु xy सो यसको माइक्रो अपरेसन भनेको f मा a र b को के हुन्छ त अर्को रिजल्ट सरी a र b को एन्ड को रिजल्ट स्टोर हुन्छ एन्ड सो अन है यसरी नै हाम्रो 15 वटा अपरेसन डिफाइन गरिएको छ तर हाम्रो जुन जेनरल कम्प्युटर हुन्छ मोस्ट अफ द कम्प्युटरमा यी 16 वटा फंक्सनहरु इम्प्लिमेन्ट हुँदैन सो सबैले प्राय जसोले 4 वटा फंक्सन मात्र इम्प्लिमेन्ट गर्छ त 4 वटा फंक्सन भनेको एन्ड अर नट र एक्सअर हो सो लेट्स सी द हार्डवेयर इम्प्लिमेन्टेसन है यो 4 वटा फंक्सनको हाम्रो बेसिक कम्प्युटरमा पनि लजिक युनिटमा हामी यी 4 वटा माइक्रो अपरेसनलाई इम्प्लिमेन्ट गर्छौं त्यो 4 वटा माइक्रो अपरेसन के हो त एन्ड अर एक्सअर एन्ड नट ओके सो एज वी क्यान सी इन दिस सर्किट डायग्राम यो सर्किट डायग्राममा हेरौँ त यहाँ मल्टिप्लेक्सर छ दुईटा सिलेक्सन लाइन छ यो सिलेक्सन लाइनको चाहिँ इनपुट 0 0 भयो भने वी नो दैट आई नट चाहिँ आउटपुटमा आउँछ सो 0 0 भयो भने आउटपुटमा के आउने रहेछ त अर अपरेसन आउने रहेछ सो ए र बी को अर अपरेसन आउने रहेछ एन्ड देन 0 1 भयो भने के हुन्छ त एन्ड गेट सेलेक्ट हुन्छ I1 सेलेक्ट हुन्छ सो 0 1 मा I1 सेलेक्ट हुन्छ दैट इज एन्ड अपरेसन 1 0 मा I2 सेलेक्सन हुन्छ I2 भनेको के रहेछ त एक्सअर अपरेसन हुँदो रहेछ सो आउटपुट भनेको एक्सअर अपरेसन हुँदो रहेछ एन्ड देन 1 1 भयो भने के हुने रहेछ त ए को कम्प्लिमेन्ट आउने रहेछ यहाँ बाहिर दैट इज द नट अपरेसन एक्जिक्युट हुने रहेछ सो इट इज ओन्ली फर 1 बिट है यो जुन लजिक सर्किट छ सो दिस इज ओन्ली फर 1 बिट यो एक बिटको लागि मात्रै हो यदि होल रेजिस्टरलाई नै गर्नु पर्यो भने के हुन्छ त यो होल रेजिस्टरको बिटहरु यसरी नै आउँछन् ओके यसमा सो दिस इज हाउ वी इम्प्लिमेन्ट लजिक युनिट ओके इन आवर जनरल कम्प्युटर सो अब यो जुन लजिक माइक्रो अपरेसनहरु छ यसबाट आका यसका सम एप्लिकेसनहरु हेरौं कस्तो कस्तो छन् भनेर ओके सो लेट्स सी देयर आर 4 applications explained okay in this section so selective complement selective clear marks operation र insert operation भन्ने छ so selective complement भने के हो त कुनै एउटा रेजिस्टरको एउटा बिट अथवा ग्रुप अफ बिट्स लाई selectively complement गर्नु पर्यो भने that is called selective complement for example okay मसँग एउटा a भन्ने बिट छ a भन्ने रेजिस्टर छ यसमा के छ त 1 0 1 0 बाइनरी भ्यालु अहिले बसेको छ लेट्स अस कन्सिडर मलाई यो दुईटा बिटलाई चाहिँ के गर्नु पर्छ कम्प्लिमेन्ट गर्नु पर्यो म के गर्छु त एउटा रेजिस्टरमा अर्को भ्यालु लोड गर्छु जहाँ चाहिँ के गर्छु भन्दाखेरि जुन जुन बिटमा मलाई चाहिँ कम्प्लिमेन्ट गर्नुपर्ने छ त्यहाँ 1 हाल्छु जहाँ कम्प्लिमेन्ट गर्नुपर्ने छैन त्यहाँ 0 हाल्छु सो यो दुईटा बिटलाई मैले XOR गर्दिए भने के हुन्छ त I get my selective complement result 1 1 कति हुन्छ त 0 हुन्छ 0 1 कति हुन्छ त 1 हुन्छ यो 1 0 1 0 0 भनेको 0 we can see that यो जुन आको रिजल्ट र यो हाम्रो ओरिजिनल भ्यालु छ त्यसमा यो दुईटा बिट के भएको छ त कम्प्लिमेन्ट भएको छ रेस्ट आर द सेम so we successfully complemented these two bits okay in our result so this is called selective complement selective clear भन्ने ओके नेक्स्ट अपरेसन हेरौं selective clear भनेको कुनै पनि रेजिस्टरमा भएको एउटा बिट अथवा ग्रुप अफ बिट्सलाई 0 पार्ने त्यसलाई भन्छ selective clear so let's see for example मसँग a भन्ने रेजिस्टर छ a भन्ने रेजिस्टरमा मेरो बाइनरी भ्यालु भनेको 1010 छ रे ओके अब मलाई यो दुईटा बिटलाई क्लियर गर्नु पर्यो रे यो दुईटा फर्स्टको दुईटा बिटलाई क्लियर गर्नु पर्यो रे सो अब म के गर्छु त b भन्ने रेजिस्टरमा यो दुईटा प्लेसमा 1 1 हाल्छु जहाँ मैले क्लियर गर्नुपर्ने हो त्यसपछि जहाँ क्लियर नगर्नु पर्ने हो त्यसमा 0 हाल्छु अनि म के अपरेसन चलाउँछु त a र यो b बीचमा a र b को कम्प्लिमेन्टलाई एन्ड गर्ने अपरेसन चलाउँछु सो यसको रिजल्ट भनेको के हुन्छ त 1 0 1 0 भनेको a b को कम्प्लिमेन्ट भनेको 0 0 1 1 हुन्छ सो 0 0 1 1 लेट्स सी
अब यसको रिजल्ट भनेको यहाँ के छ त अब हाम्रो एन्ड अपरेसन छ 0 1 भनेको कति हुन्छ त 0 1 1 भनेको 1 हुन्छ 0 0 भनेको 0 हुन्छ 1 0 भनेको 0 हुन्छ सो दिस इज आवर फाइनल रिजल्ट ओके सो क्लियरली वी क्यान सी दैट ए भनेको 1 0 1 0 थियो अब के हो त 0 0 0 0 थियो हामीलाई चाहिएको यो दुईटा बिटलाई हामीले सिलेक्टिभली के गर्यौं त क्लियर गरेको छ सो दिस इज अल अबाउट सिलेक्टिभ क्लियर नेक्स्ट हाम्रो थर्ड अपरेसन छ मास्क अपरेसन भन्ने अथवा यसलाई बिट मास्किङ पनि भन्छ बिट मास्किङमा के हुन्छ भन्दाखेरि इट्स लाइक अ सिलेक्टिभ क्लियर है सिलेक्टिभ क्लियरमा के हुन्छ त सिलेक्टेड बिटलाई 0 पारिन्छ मास्क अपरेसनमा के हुन्छ त जुन चाहिँ सिलेक्टेड बिट्स हुन्छ त्यसलाई चाहिँ जस्ताको तस्तै पारिन्छ र बाँकी बिटलाई 0 पाइन्छ इट्स अपोजिट है सिलेक्टिभ क्लियरमा के हुन्थ्यो त सिलेक्टेड बिटलाई हामीले 0 पार्थ्यो अरु जस्ताको तस्तै मास्क अपरेसनमा के हुन्छ त सिलेक्टेड बिटलाई जस्ताको तस्तै लेखिन्छ बाँकी अरु सबै बिटलाई के गरिन्छ त 0 बनाइन्छ क्लियर गरिन्छ सो लेट्स सी फर एक्जाम्पल मेरो ए भन्ने जुन रेजिस्टर छ त्यसमा भ्यालु 1010 छ अब मलाई के गर्नु पर्यो यो दुईटा बिटलाई जस्ताको तस्तै लेख्नु पर्यो अनि यो दुईटा बिटलाई के गर्नु पर्यो त मैले क्लियर गरिदिनु पर्यो अब त्यसको लागि के गर्छु त जहाँ जस्ताको तस्तै लेख्ने एउटा बी भन्ने रेजिस्टर बनाउँछु जहाँ जस्ताको तस्तै लेख्ने त्यसमा के गर्छु त 1 1 राख्छु एन्ड देन बाँकी जहाँ चाहिँ मैले क्लियर गर्नुपर्ने हो त्यहाँ के लेख्छु त 0 0 राख्छु सो मैले मार्क्स गर्नुपर्ने दुईटा बिट हो मार्क्स गर्नुपर्ने भनेको यो अपरेसनबाट चेन्ज नगराइकन पास गर्नुपर्ने यो दुईटा बिट छ यो 1 र 0 अरु सबैलाई मैले क्लियर गर्नुपर्ने छ सो लेट्स सी अब यसको रिजल्ट के हुन्छ त ओके सो यो दुईटालाई हामीले के गर्नुपर्छ त यता एन्ड गर्नुपर्छ ओके बिट मास्किङमा वी युज एन्ड अपरेसन 1 0 कति हुन्छ त 1 हुन्छ सो 1 यो 0 र 1 कति हुन्छ त 0 and then 1 0 यो 0 यो पनि 0 so clearly we can see that यो दुईटाको रिजल्ट जहिले पनि 0 नै हुन्छ तर यो दुईटाको रिजल्ट एज इट इज छ यहाँ जस्तो छ यहाँ पनि त्यस्तै छ सो दिस इज कल्ड बिट मास्किङ सो अब एउटा कमन सेन्सको कुरा सेलेक्टिभ कम्प्लिमेन्ट सेलेक्टिभ क्लियर र मार्क्स अपरेसनमा एउटा फन्डामेन्टल कुरा के हुँदो रहेछ त जुन जुन बिटलाई यो अपरेसन गर्नुपर्ने हो त्यो बिटको करेस्पोन्डिङ ठाउँमा अपरेट गर्ने रेजिस्टरमा के गरिन्छ त 1 1 हालिदो रहेछ फर एक्जाम्पल मैले यो दुईटा बिटलाई कम्प्लिमेन्ट गर्नु पर्यो भने बी भन्ने रेजिस्टरमा यो दुईटा ठाउँमा 1 1 हालिन्छ मैले यो दुईटा बिटलाई क्लियर गर्नु पर्यो भने बी भन्ने रेजिस्टरमा यो दुईटा बिटको ठाउँमा 1 1 हालिन्छ मैले यो दुईटा बिटलाई क्लियर गर्नु मार्क्स गर्नु पर्यो भने म के गर्छु त बी भन्ने रेजिस्टरमा यो दुईटा बिटको करेस्पोन्डिङ ठाउँमा के गर्छु त 1 1 हाल्छु सो जहाँ बिट 1 1 छ अपरेटिङ रेजिस्टरको त्यहाँ चाहिँ के हुन्छ त अपरेसन हुन्छ ओके सो यहाँ बिट 1 1 छ यहाँ मास्किङबाट जस्ताको त्यस्तै आयो अरु क्लियर भएको छ सो यहाँ बिट 1 1 छ यहाँ दुईटा कम्प्लिमेन्ट भयो अरु जस्ताको त्यस्तै छ अब यहाँ दुईटालाई क्लियर गर्नु पर्छ यहाँ दुईटा 1 1 राख्यो सो यसको रिजल्ट भनेको यो दुईटा क्लियर भयो अरु भनेको जस्ताको त्यस्तै छ सो दिस इज हाउ है दिस एप्लिकेशन्स आर डन अब नेक्स्ट इज द इन्सर्ट अपरेसन हाम्रो लास्ट अपरेसन हो इन्सर्ट अपरेसन भनेको यस्तो खालको अपरेसन हो जहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा बिट अथवा ग्रुप अफ बिट रेजिस्टरमा भएको एउटा बिट अथवा ग्रुप अफ बिटलाई हटाएर अर्को नयाँ बिट अर ग्रुप अफ बिट हाल्ने ओके सो लेट अस कन्सिडर ए भन्ने मसँग एउटा रेजिस्टर छ यसमा चाहिँ 0 1 1 0 एन्ड देन 1 0 1 0 भन्ने हाम्रो रेजिस्टरको बिट छ यति भनेको ओके ए भन्ने रेजिस्टरको सो मलाई चाहिँ के गर्नु पर्यो त यो लास्टको यो फर्स्टको जुन चारवटा बिट छ 0 1 1 0 यसलाई चाहिँ 1 0 0 1 ले रिप्लेस गर्नु पर्यो रे ओके सो अब यो रिप्लेसमेन्ट गर्नको लागि फर्स्ट अफ अल म के गर्छु त यसलाई 0 बनाइन्छु यसलाई जस्ताको त्यस्तै लेख्छु ओके त्यसको लागि म के गर्नुपर्छ त मास्किङ गर्नुपर्छ यो चारवटा लास्टको बिटलाई सो बी इक्वल्स टु जुन हाम्रो मास्किङ रेजिस्टर छ अपरेटिङ रेजिस्टर त्यसको भ्यालु भनेको 0 0 0 0 यहाँ मास्किङ गर्नुपर्ने यहाँ के गर्छु त 1 1 1 1 राख्छु सो लेट्स सी अब यसको रिजल्ट भनेको 0 0 0 0 1 0 1 0 मास्किङबाट आयो हाम्रो a को भ्यालु अब नेक्स्ट भनेको के छ त यो चारवटा बिटमा मलाई 1 0 0 1 हाल्नु पर्ने छ सो अब रुल के छ त बी भन्ने अर्को फेरि रेजिस्टरमा
जहाँ जहाँ मैले नयाँ बिट इन्सर्ट गर्नुपर्ने हो त्यही पोजिसनमा के गर्ने त नयाँ बिटहरू हाल्नु पर्यो बी रेजिस्टरको पनि। सो ए रेजिस्टरको यो 4वटा ठाउँमा नयाँ ग्रुप अफ बिट स्टोर गर्नुपर्ने छ। सो बी रेजिस्टरमा यही 4वटा करेस्पोन्डिङ प्लेसमा के हुन्छ त 1 0 0 1 हुन्छ। त्यसपछि यहाँ के हुन्छ त 0 0 0 0 हुन्छ। सो अब यो भनेको यहाँ के हुन्छ त लास्टमा हाम्रो अर अपरेसन हुन्छ। सो आफ्टर अर अपरेसन वी गेट 0 1 1 0 0 0 0 0 0 0 1 1 1 0 1 0 नै हुन्छ यो पनि है। सो वी क्यान क्लियरली सी पहिला ए भनेको कति थियो त 0 1 1 0 1 0 1 0 थियो। अब अहिलेको ए भनेको यहाँ हेरौँ चेन्ज छ फर्स्टको बिट। सो दिस इज कल्ड इन्सर्ट अपरेसन। अब लास्टको अझै एउटा अपरेसन छ, मैले यसैलाई लास्ट भनेछु। सो नेक्स्ट इज द क्लियर अपरेसन। क्लियर अपरेसनमा रेजिस्टरलाई क्लियर गरिन्छ। रेजिस्टरको सबै बिटको भ्यालु के गरिन्छ त 0 पारिदिन्छ। ओके, सो त्यसको लागि लेट अस सी कसरी गरिन्छ भनेर। फर एक्जाम्पल ए इक्वल्स टु 1 0 1 0 छ। यो 1 0 1 0 लाई मलाई क्लियर गर्नु पर्यो भने बीमा ए को भ्यालु जति छ त्यति नै हालिन्छ र के गरिन्छ त हाम्रो XOR अपरेसन गरिन्छ। XOR गर्दाखेरि सेम इनपुट छ सबैमा, वी गेट 0 0 0 0। सो द रिजल्ट इज स्टोर्ड एट 0 0 0 0। ओके, सो दिस इज हाउ वी डु क्लियर अपरेसन। ओके, एन्ड देन अर्को कुरा भनेको के हो भन्दाखेरि यो जुन अपरेसनको रिजल्ट छ यी सबै ओरिजिनल रेजिस्टरमा स्टोर भएको छ है। फर एक्जाम्पल यो जुन रिजल्ट छ, यो जुन आएको रिजल्ट छ यो ए मै स्टोर भएको छ। यो जुन आएको रिजल्ट छ यो पनि ए मै स्टोर भएको छ। ओके, यो जुन आएको रिजल्टहरू हुन्छ यी सबै फाइनल्ली के हुन्छ त ए मै स्टोर भएको हुन्छन्। ओके, द सोर्स रेजिस्टरमै चाहिँ यो अपरेसन गरिन्छ दिस अपरेसन्स। ओके, अलि डिटेल चाहियो भने यु क्यान सी एट टेक्स्ट। ओके, तल टेक्स्टमा छ, अथवा अझै डिटेल चाहियो भने यु क्यान सी एट बुक्स।